तीनजनालाई उप प्रधानमन्त्री किन बनाउँ? मलाई एउटा पनि तर्क दिनुहोस् त। तपाईँ पत्रकार, तपाईँले नै दिनुभयो भने हुन्छ, अरूलाई म यो प्रक्षेपण गर्छु। नेपालमा अहिले 3टा उप प्रधानमन्त्री किन? कमसेकम स्वास्थ्य मन्त्री चाहिँ चिकित्सकलाई बनाइदियो न बाबु भनेर। त उनकै पार्टीभित्र पनि डाक्टर एउटा छैन होला, त त्यसलाई स्वास्थ्य मन्त्री बनाइदिए के हुने हो? कख नजानेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिने? शेरबहादुर हाम्रै कोही टाढाका मान्छे त छैनन्। तर उनलाई त्यहाँ गएर बुझ्दै अर्को 100 जना मान्छे मरिसक्छन् भने यो त ज्यान मुद्दा लाग्ने हो नि त भोलि त उनीहरूलाई। त किन महन्त ठाकुर यो बाटोमा छन्? यो आजको प्रश्न हो नि त। नेपाली जनताले बुझ्नुपर्ने चाहिँ यहाँ हो। महन्त ठाकुर प्रधानमन्त्री छोडेर किन 10 मन्त्रीमा टाक्सिन तत्पर भयो? यो इतिहासले भोलि यसको उत्तर खोज्छ। भोलि ल घनश्याम भुषालहरूले, योगेश भट्टराईहरूले कोभिडको लागि दिएको प्याकेज के होला सुन्नु त हामी? के हो त? गगन थापाहरूको पनि के हो त प्याकेज? कोभिडमा के गरिरहेछन् त उनीहरू? महन्त ठाकुरको बाटोबाट होइन 13 सांसदले 10-10 वटा मन्त्रालय पाउने देशमा हामीले एउटा पद पाउन सक्दैन थियौँ र? पाउन सक्थ्यौँ। तर नेपाल मात्रै यस्तो देश हो जहाँ 4200 भिआइपी छन्। कसरी धान्ने भन्नु त हामीले? 1 2 किन धान्नु पर्ने हो? यी लठुवाला यी भिआइपीको नाममा नेपाली जनताको करबाट चलेको राजस्वबाट, ढिकुटीबाट किन बोक्नु पर्ने? मलाई एउटा पनि कारण बताइदिनुहोस् त। अब यो राज्य व्यवस्थामा कत्रो क्याबिनेट हुनुपर्ने, कति उप प्रधानमन्त्री हुनुपर्ने, कति राजदूतावास हुनुपर्ने, कति के हुनुपर्ने, यो हो नि त छलफल गर्नुपर्ने केन्द्रीय विषय। त्यसमा पनि तात्कालिक रूपमा त अहिले फेरि कोभिड भन्दा अरू त हामीले बोल्ने नै होइन क्या। हाम्रो चाहिँ प्रदीप गेवाली नै यति विवादित भयो यो क्याबिनेट होइन? मैले नै भने चाहिँ उहाँको ल्याकत परराष्ट्र मन्त्री हुनको लागि पुग्दैन। तर उहाँलाई धेरै मान्छेले मिना नै गरेका छन् नि। एउटा शान्त सौम्य एउटा छवि भएको नै भनेका छन्। अस्ति बिदाय हुने बेला नि एउटा लेख्नु भयो एउटा आफ्नो यस कसैले पनि उचितो काटेर नि त। यदि मान्छेले त्यो एउटा छवि दिन सकेको छ भने ऊ मान्छे निर्विवाद हुँदै जान्छ। संविवादको सिद्धान्त यहाँ आएको छ, स्वास्नीवादको सिद्धान्त यहाँ आएको छ। भन्न पाइन्छ कि पाइँदैन? यो कसैको स्वास्नीको डाहा गरे हो र? हुन्न 10 वटाको स्वास्नी भएको छन् भने 11 का हुन्, हामीलाई के लिनु दिनु छ? तर डेमोक्रेसी हो नि त यो। स्वास्नीहरूको रजाइ गर्ने ठाउँ हो डेमोक्रेसी भने। नागरिकले मात्रै मैले कर तिरे नतिजा किन मेरो भागमा आउँदैन भन्ने प्रश्न उठाउन सक्छ। नागरिकले मात्रै एउटै क्याबिनेटमा 3 जना डिपिएम किन भन्ने प्रश्न म मात्रै उठाउन सक्छु नि, आम मान्छेले उठाउन सक्दैन नि। एउटा क्याबिनेटमा आजको संक्रमणकालीन अवस्थामा किन 3टा उप प्रधानमन्त्री? ल भनिदिनु त मलाई एउटा पनि कारण छ भने त्यो के हो मलाई भनिदिनु त। कसरी यिनीहरूले स्वास्नीहरू त्यहाँभित्र हुलेका छन् भने जस्तो एउटा जनजाति कि बाहुनी स्वास्नी छ भनेदेखि त्यसलाई बाहुनीकै कोटाबाट त्यहाँ छिराइएको छ। अनि एउटा बाहुन कि जनजाति स्वास्नी छ भने जनजातिको कोटाबाट छिराइएको छ। सिद्धान्त त समानुपातिक हो, तर प्रयोग यस्तो भयो। यो समानुपातिकको के अर्थ छ मलाई भनिदिनु त? राजाहरू चाहिँ सामान्य थिए, निरङ्कुश थिए, तर उनीहरूले उद्योग खोले नि, पूर्व पश्चिम राजमार्ग खोले नि। कोदारी राजमार्ग हुँदै आयो होइन आज हामीले? यो कोदारी राजमार्ग बनायो नि, चीनसँग जोडे नि, विकल्प दिए नि, नाकाबन्दीको विकल्प यो खोलेको हो नि। त्यसपछि नै राज संस्थाको अन्त्य भएको छ। त मैले राज संस्था ल्याउँ भनेको होइन नि, तर राज संस्थाले यो गरेको, यो देश जोडेको, बाटाघाटा बनाएको, उद्योगहरू खोलेका भन्न त पाइयो होला। तर यो भन्ने बित्तिकै प्रतिगामी भन्छन् यहाँ। म भन्छु यो प्रतिगमन होइन। उद्योग खोल्ने प्रतिगामी, उद्योग बन्द गर्ने क्रान्तिकारी हो भने यस्तो क्रान्ति हामीलाई चाहिँदैन। ली कुआन यूलाई सोधेकै थियो, तिमीलाई त डिक्टेटर भन्छन् नि, के हो कुरा भनेर। म डिक्टेटर हुँ कि लिबरल हुँ त्यो आई ड्याम केयर, वेदर माई पिपुल आर गेटिङ रिजल्ट अर नट, द्याट इज मेजर। यो भनेको थियो ली कुआन यूले। तिमी मलाई निरङ्कुशै भन्न केही पनि फरक पर्दैन। तर मेरो जनता के भन्छन्? जनतासँग गएर सोध्यो भने दे आर ह्याप्पी। हामी नै सबैभन्दा कम्फर्टेबल भनेको हो उहाँहरूले। के हो त त्यो भनेको? त्यसो भने तिमीहरू कम्फर्टेबलको बाटो, त्यसो भने म पनि कम्फर्टेबलको बाटो भने अब केपी ओली यहाँ आइपुगे र प्रचण्ड र माधव नेपाल एक ठाउँमा उभिएका भए त केपी ओलीलाई ठेका लाउन त कुनै गाह्रो कुरा थिएन नि। तर उहाँहरू त्यसमा पनि विश्वस्त हुनुहुन्न थियो, किनभने उहाँहरूको बिचमा नि प्रतिस्पर्धा थियो। किनभने प्रचण्डले सिद्ध्याउलान् कि माधव नेपालले सिद्ध्याउलान् कि त्यहाँभित्र पनि अन्तर्द्वन्द्व थियो। तब न उहाँहरू चाहिँ महाधिवेशनको पक्षमा उभिन सक्नु भएन। अब यो राज्य व्यवस्थामा कत्रो क्याबिनेट हुनुपर्ने, कति उप प्रधानमन्त्री हुनुपर्ने, कति राजदूतावास हुनुपर्ने, कति के हुनुपर्ने, यो हो नि त छलफल गर्नुपर्ने केन्द्रीय विषय। त्यसमा पनि तात्कालिक रूपमा त अहिले फेरि कोभिड भन्दा अरू त हामीले बोल्ने नै होइन क्या।
आफ्नो छनाछेदीको पार्टीलाई विग्रह गर्ने, भाँड भैलो गर्ने, फुटाउने, अनि अरू विभिन्न किसिमका चाहिँ आराम गैरामहरूलाई बोकेर सरकार गठन विगठन विस्तारको कुरा पटक पटक किन? स्वागत छ डाक्टर साहब। ल ओके, थ्याङ्क यू। अब हिजो बेलुका साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई 2075 जेठ 2 भन्दा अगाडि फर्काउन तयार छु भन्ने वक्तव्यले यति बेला नेकपा एमाले भित्र चाहिँ एउटा तरङ्ग पैदा गरेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो? होइन, यो मलाई लाग्छ अलिकति ढिलो भयो पहिलो कुरा त। दोस्रो कुरा त उहाँले आफ्नो विश्वसनीयता खस्काउँदै जानुभएको स्थिति छ। तेस्रो कुरा उनीहरूको योसँग सम्बन्धित झगडा जस्तो मलाई लाग्दैन, यो साधारण स्रोतमाथिको झगडा हो। यो उनीहरूको प्रतिक्रिया, अर्को पक्षको प्रतिक्रियाबाट स्पष्ट पनि भइसकेको छ र उसले के भनेको छ भने जेठ 2 मात्रै पर्याप्त हुँदैन, प्रतिनिधि सभा विघटनमा पनि केपी ओलीले आत्मआलोचना गर्नुपर्छ, यस्तो पनि कुरा उसले भनेको छ। यसबाट यो गहिरो एउटा प्रपञ्चको र गहिरो घातको विषयवस्तु जस्तो मलाई लाग्छ। अब यी सब कुराहरू चाहिँ प्राविधिक मात्रै हुन् र यिनले त्यस्तो दिशा दिन्छ, समाधान दिन्छ भने जस्तो, किनभने धेरै गहिरोसँग घाउ बनिसक्यो क्या। अब घाउ गहिरो भइसकेपछि त्यो खाटाले मात्रै पनि लामो समयसम्म पिरोल्छ। हाँडी पनि फुटेपछि जोडे पनि त्यसमा विभाजनको रेखा कोरिन्छ नै भन्ने छ क्या। अब यहाँ चाहिँ मन नै फाटिसक्यो। साथीहरूले बाटो धेरै नै बिराउनु भयो, किनभने यो विचार सिद्धान्तको झगडा थिएन, यो देश जनतासँग जोडिएको विषय थिएन, यो उनीहरूको नितान्त व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा र साधारण स्रोतसँग जोडिएको विषय थियो। अब त्यो हुने बित्तिकै त कहाँ मिल्ने बिन्दु फेला पर्छ? पर्दैन नि। यो जेठ 2 गतेको कुरा नै होइन। हालिमुहाली स्वार्थ, पद प्रतिष्ठा भनेको यो शक्तिमा कुनै न कुनै हिसाबले प्रधानमन्त्री कमजोर बन्दै गएपछि चाहिँ यो कार्ड फाल्नु भएको हो होइन। अब त्यो त स्वत नै छ, किनभने प्रधानमन्त्रीसँग अब कुनै शक्ति बाँकी रहेको छैन। अब 121 सदस्यीय प्रतिनिधि सभाबाट पनि चाहन्छन् 92 सदस्य मात्रै उहाँसँग भन्ने छ। अब त्यसमा पनि 13 सदस्य भएको ठाकुर समूहलाई 10 वटा मन्त्रालय दिनुभएको छ। अब यो त अशोभनीय र असान्दर्भिक छ नि। यस्तो गरिकन अनि पद टिकाउनु भनेको आफ्ना साथीहरूलाई पर बनाएर अरू कसैलाई लिएर यसरी राजनीति संरक्षित गर्छु भन्ने कुरा त आफै भ्रामक छ नि त। यसबाट के हुन्छ र? पदभन्दा अरू के छ र? यहाँ के ठाकुर समूहका 10 जनालाई मन्त्री बनाएर नेपाली जनता र केपी ओलीले के पाउनुहुन्छ मलाई भनिदिनु त। यहाँ त केही पनि उपलब्ध हुँदैन नि। एउटा रुख रोपे पनि मान्छेले त्यसको अर्थ हेर्छ, त्यसको परिणाम हेर्छ, त्यसको त्यो रुखको सयालले पार्ने असर राम्रो नराम्रो, त्यसले कुन बिरुवालाई कसरी पोषित गर्छ, कसरी क्षयीकरण गर्छ, त्यो हेर्छ नि त। भनेको जस्तो माधव नेपाल समूहले त्यो वक्तव्य लगत्तै प्रतिक्रिया दिँदै यो चाहिँ षड्यन्त्रमूलक छ, भ्रमपूर्ण छ भनेर जुन प्रतिक्रिया दिएका थिए, तपाईँको एनालाइसिस पनि त्यही नै हो भन्ने ठाउँमा हो? होइन, पटक्कै होइन मेरो त्यो। किनभने यिनीहरू दुइटै उस्तै हुन्, घिउ बेचो र तरवार बेचोहरू हुन् र यिनीहरूको यो विचार सिद्धान्तको झगडा होइन भन्ने मेरो बुझाइ र यिनीहरूको क्रिया प्रतिक्रियाको बिचमा त जमिन आसमानको फरक छ नि। यिनीहरूले बुझेका के छन् भने सुरेन्द्र केसी चाहिँ केपी ओलीको तरफदारी गरेर हिँड्छ। किन मैले केपी ओलीको तरफदारी गर्नु परेको छ र? मैले त खालि सिनारियो देखाइदिने हो, विषयवस्तु देखाइदिने हो र के भनिदिने हो भनेदेखि यो झगडा देश जनतासँग सम्बन्धित छैन। यो उनीहरूको पद प्रतिष्ठासँग स्वार्थसँग सम्बन्धित छ। कसैको पद प्रतिष्ठा र स्वार्थको कुरा नेपाली जनताको विषय होइन नि। जब कुनै विषय नेपाली जनताको होइन भने त्यो सुरेन्द्र केसी कहाँ त्यहाँ उभिन्छ र? सुरेन्द्र केसीको चासो त नेपाली जनता मात्रै हो नि। पद प्रतिष्ठा हुन्थ्यो भने त मैले पनि एउटाको फेर समातेर अगाडि जानु पर्थ्यो। विभिन्न किसिमका भनौँ न मन्त्री ठाकुरको बाटोबाट होइन 13 सांसदले 10-10 वटा मन्त्रालय पाउने देशमा हामीले एउटा पद पाउन सक्दैन थियौँ र? पाउन सक्थ्यौँ। आत्मसमर्पण गरेर गयो भने पाइन्थ्यो। लेनदेन भनौँ न, अहिले आत्मसमर्पण अलिक कडै हुन्छ। लेनदेनको सिद्धान्तमा गइयो भने अनि यस्तो कुरा हुन्छ।
त्यसले मान्छेलाई कहाँसम्म चाहिँ अन्धो बनाउँछ भने जस्तो महन्त ठाकुरलाई प्रधानमन्त्री नै पनि प्रस्ताव थियो नि त प्रधानमन्त्री छोडिकन महन्त ठाकुर किन 10 मन्त्रालयमा टाक्सिन तत्पर होला नि त यहाँ त ठुलो राज छ नि त हो त्यो राजलाई चाहिँ मैले विषय बनाउन खोजेको अब यो षड्यन्त्र के भन्ने कुरामा त किनभने दलभित्र गुटगत गतिविधि र हरकत गर्न पाइँदैन भन्ने मेरो सिद्धान्त यो हिसाबले माधव नेपालहरूले गरेको जुन हरकत हो त्यो ठिक थिएन भन्ने मेरो बुझाइ त्यो बेलादेखि नै र उहाँहरू ठिक छ ल तपाईँ सरकार चलाइरहनु जसरी चलाउनु छ ठिकै छ तर पार्टीको चाहिँ सङ्गठनात्मक जीवन र पद्धति छ त्यसमा चाहिँ फेरि हामीहरू आफ्नो प्रकारले सोच्छौँ भन्दै अब दिन उहाँहरू त्यो लाइनमा जानुभएको भए त पार्टीको एकता महाधिवेशन सम्पन्न भइसक्थ्यो र प्रचण्ड र माधव नेपाल एक ठाउँमा उभिएका भए त केपी ओलीलाई ठेका लाउन त कुनै गाह्रो कुरा थिएन नि तर उहाँहरू त्यसमा पनि विश्वस्त हुनुहुन्न थियो किनभने उहाँहरूको बिचमा नि प्रतिस्पर्धा थियो किनभने प्रचण्डले सिद्ध्याउलान् कि माधव नेपालले सिद्ध्याउलान् कि त्यहाँभित्र पनि अन्तर्द्वन्द्व थियो तब न उहाँहरू चाहिँ महाधिवेशनको पक्षमा उभिन सक्नु भएन होइन भने अहिले पनि भनौँ न प्रचण्ड र माधव नेपाल एक ठाउँमा उभिने बित्तिकै नेपालको राजनीतिक शक्तिको निर्णायक हिस्सा त्यही होइन र त्यो त लेमेलले पनि निकाल्न सक्छ नि हिसाब किताब त्यसको अतिरिक्त किन यो लडाइँ भइरहेको छ भनेपछि फेरि त्यहाँभित्र पनि त्रिकोणात्मक सङ्घर्ष छ भनेको माधवहरू प्रचण्डसँग त्यहाँ समाहित भएर बस्ने त्यसको पनि यात्रा चाहिँ लामो देखिँदैन त्यो समाहितीकरणको फेरि पाटो अर्कै भयो यही पार्टीभित्रको शक्ति सन्तुलनको मात्रै मैले कुरा गरेको र शक्ति विनाश चाहिँ त्यस्तो देखिन्छ किनभने जस्तो अहिले नै पनि भनौँ न 28 जना त माधव नेपालसँग भन्ने देखियो नि त आउट अफ 121 28 जना त खुद देखियो नि त अब 50 जना त केही नभए पनि प्रचण्डसँग पनि भयो 50 र 28 कति भयो 50 र 28 78 भइगयो होइन त 92 केपी ओलीसँग 78 यिनीहरूसँग हाउसको हिसाबले होइन अब यो शक्ति विनाशलाई मिलाउँदाखेरि मन्त्रीमण्डलको सन्तुलन तदनुरूप गर्ने बित्तिकै सत्ता साझेदारी पनि यस रूपमा प्रकट हुन्छ त्यसपछि कार्यकर्ताहरूको बिच जस्तो पोलिट ब्युरो हेर्नु न अहिले नै पनि एमालेको चाहिँ 21-22 सदस्यीय पोलिट ब्युरो भन्ने छ 14-15 जना त करेक्ट माधव नेपालको पक्षमा देखिएको छ नि त केन्द्रीय कमिटीमा यही होला आम कार्यकर्ता माझ यही होला र केही न ल ठिक छ 40% होला 30% होला ठुलो शक्ति होइन त्यो त यो 30 र 40% अनि प्रचण्डको 30 र 40% मिलाउने बित्तिकै त 60% त यो दुईटाको हो नि त अनि उहाँहरूले यो तरिकाले लडाइँ गर्नुपर्ने के कारण थियो त एउटा पनि कारण छैन नि अब यो प्राविधिक कुरा मैले गरेँ सङ्गठनात्मक प्राविधिक कुरा अब सैद्धान्तिक र वैचारिक कुरा गरौँ हामी अब सैद्धान्तिक र वैचारिक कुरा गर्दाखेरि उहाँहरूले उठाउनु भएको द्वन्द्व सैद्धान्तिक र वैचारिक हो त उहाँहरूले त चाहिँ जस्तो विदेश नीतिकै कुरा गर्ने भने हामी नै सबैभन्दा कम्फर्टेबल भनेको हो उहाँहरूले के हो त त्यो भनेको त्यसो भने तिमीहरू कम्फर्टेबलको बाटो त्यसो भने म पनि कम्फर्टेबलको बाटो भने अब केपी ओली यहाँ आइपुगे त्यसकारण मैले के भनेको भने केपी ओली परिणाम हुन् कारण चाहिँ प्रचण्ड माधव नेपाल हुन् भन्ने मेरो यो सैद्धान्तिक व्याख्या हो नि त यो के हो त सैद्धान्तिक हिसाबले द्वन्द्व के हो त पार्टीहरूको बिचमा किन विभाजन आउँछ त कलहको जड के हो नेपालमा चाहिँ संसदीय व्यवस्था व्यवस्थित हुन नसक्नुको पछाडि परिणामदायी हुन नसक्नुको पछाडि कम्युनिस्ट आन्दोलन यो तरिकाले दिनुको पछाडिको सैद्धान्तिक कारण चाहिँ के हो त हामीले चाहिएको दियो हो नि त अब यस्तो जब देशमा को मन्त्री होला को प्रधानमन्त्री होला को राजदूत होला त्यो त के विषयवस्तु भयो यहाँ जो जे पनि हुन्छ किन केपी ओली धाउने केपी ओलीसँग मैले 2 वर्ष धाएँ जब केही पाइनँ भने तपाईँले त्यहाँ केही पाउनुहुन्न मलाई क्लियर थाहा छ हामीसँग मिल्नु तपाईँ हुनुहोस् उनले भनेको यो थियो उनीहरू प्रधानमन्त्री बनाउन तयार जे पनि किनभने शक्ति विनाश पनि त्यस्तै छ अघि मैले भने नि त्यसको अतिरिक्त किन महन्त ठाकुर यो बाटोमा छन् यो आजको प्रश्न हो नि त नेपाली जनताले बुझ्नुपर्ने चाहिँ यहाँ हो महन्त ठाकुर प्रधानमन्त्री छोडेर किन 10 मन्त्रीमा टाक्सिन तत्पर भयो यो इतिहासले भोलि यसको उत्तर खोज्छ भोलि यो चाहिँ अलिकति गम्भीर पनि देखिएको छ यसमा कुनै षड्यन्त्र छ कि जस्तो नेपालमा कम्युनिस्टहरूले भने जस्तो देशी विदेशी तत्त्वको यो कुनै खेल हो कि
भने जस्तो यो महन्तहरू चाहिँ 81 चाहिँ केपी ओलीसँग जुन हिसाबले नजिक भयो नि यसको पछाडि के छ होला जस्तो लाग्छ होइन यो 81 छैन यो चाहिँ नाकाबन्दीदेखि नै योजनाबद्ध रहेछ भन्ने देखिन्छ नाकाबन्दी नै योजनाबद्ध तरिकाले कथित रूपमा नाकाबन्दीको मञ्चन गरेर अनि त्यसको च्याम्पियनर केपी ओलीलाई बनाउने र हामीहरू जस्ता मान्छे पनि त्यसभित्र राष्ट्रवाद देख्ने अनि त्यसलाई मलजल गरेर केपी ओलीलाई 2/3 लाउने ल्याउने योजनाहरू छ भन्ने देखिन्छ यहाँबाट समय अगाडि बढ्दै गयो अब भ्रमवश उनीहरूले पार्टी एकता गरे अब हामीहरू नि त्यो पार्टी एकता किन विभाजन किन तीबाट पनि अर्को एउटा कोण उभ्याउन सकिन्छ नि त के भन्थे त प्रचण्डले 50 वर्षसम्म काङ्ग्रेसले ढलिमली गर्दा हुन्छ भने हामीले गर्नु किन हुँदैन भनेर खुल्लमखुल्ला भनिरहेछ र ठुलो गौरव गरिरहेछ त्यस एकतालाई उनीहरूले त्यो त स्वार्थको एकता थियो नि त स्वार्थहरू बीचको एकता त पार्टी एकता हुनै सक्दैन नि पार्टी एकता हुनको लागि त सैद्धान्तिक एकता हुनुपर्छ तन मात्रै मिलेर हुँदैन मन पनि मिल्नुपर्छ यहाँ मनै मिलिरहेको छैन किनभने यो एउटा आपराधिक र चाहिँ एउटा दुराशयबाट चाहिँ अभिप्रेरित एकता थियो यो जस्तो मन पनि फेरि तल कार्यकर्ताहरूमा चाहिँ एउटा आत्मीयता एउटा कम्युनिस्ट हामी सबै कम्युनिस्ट भन्ने थियो तर केन्द्रमा चाहिँ ओली प्रचण्ड अथवा माधव कुमार ओली प्रचण्ड यो तीनजनाको युद्धले चाहिँ सम्पूर्ण पंक्ति नै उनीहरूको मनमा जे आयो त्यही नै एकता भयो उनीहरूको जे मनमा जे आयो त्यहीबाट टुटफुट भयो होइन व्यक्तिवादी भयो कि सङ्गठनले नै नस्वीकारेको त होइन नि त होइन यस्तो कार्यकर्ताको जुन एउटा स्वाभिमान हो र कार्यकर्ता भनेको कसैको कमैया होइन नि त तर देखियो हो यो नै महत्त्वपूर्ण कुरा किन देखियो त कम्युनिस्टको कार्यकर्ता कसैको कमैया हुन सक्छ जस्तो केपी ओलीलाई त्यहाँ पुर्याएको हामीले हो र तिनै कार्यकर्ताले हो नि त ती कार्यकर्ताले किन केपी ओलीको छनौट गरे एक त्यसपछि यदि केपी ओली त्यो पार्टीका नेता हुन् र सङ्गठित सदस्यको बलबाट त्यहाँ पुगेका हुन् भने उनलाई त्यहाँबाट चाहिँ फिर्ता ल्याउने प्रक्रिया के हुन्छ त कम्युनिस्ट पार्टीभित्र मैले हिजोदेखि भनिआएको के थिएँ नि भनिआएको के थिएँ भने कम्युनिस्ट पार्टीबाट चाहिँ गुटगत समानान्तर गतिविधि गर्न पाइँदैन त आँखाको अगाडि भइरहेछ त खुमलटारमा भेट भइरहेछ कोटेश्वरमा भेट भइरहेछ डल्लुमा भेट भइराखेको छ अनि त्यसको विकल्पमा फेरि बालुवाटारमा हुन थाल्यो पार्टी कार्यालयमा बैठक हुँदैन घर घरमा बैठक हुन्छ अनि दुईटै पार्टीका समानान्तर पार्टी कार्यालयहरू जीवन्त छन् संरचनाहरू जीवन्त छन् तलसम्म यही चिज छ नाममा मात्रै उनीहरू एकताबद्ध भएका छन् तनमा मात्रै उनीहरू एकताबद्ध भएका छन् मनमा उनीहरूको बिचमा एकतै छैन अनि तल कार्यकर्ताले के ठाने होला भने यो पार्टी एकतै हो एकताबद्ध भएरै हामी जानुपर्छ भन्ने तलकालाई लागिरह्यो होला तर त्यो सब भ्रमजाल मात्रै थियो किनभने यी सम्पूर्ण संयन्त्रहरू जिउँदै थिए तपाईँलाई थाहा छ फेरि डाँडाको पार्टी कार्यालय जिउका तिउँथ्यो धुम्बा राईको पार्टी जिउका तिउँथ्यो प्रचण्ड पार्टीको अध्यक्षको रूपमा दुईटा अध्यक्षको प्रणाली राखिदिए त्यस्तो हुनै सक्दैन तपाईँको एउटा साधारण संस्थाको तपाईँकै संस्था सञ्चालन गर्नु पर्यो भने पनि यो संस्थाको मास्टर माइन्ड र फर्स्ट म्यान त एउटै हुन्छ नि तपाईँ झनै चाहिँ यसमा चाहिँ हामीहरू म यसको कमान्नु भन्न थाल्नु भने तपाईँ संस्था कसरी चल्छ त्यत्रो पार्टी 3-4टा नेता औपचारिक रूपमा 2टा नेता बहुपदीय प्रणाली त्यो कम्युनिस्ट सिद्धान्तभित्र हुनै नहुने कुरा हो कम्युनिस्टको सङ्गठनात्मक सिद्धान्तले बहुपद हुँदै हुँदैन बहुविचार हुँदै हुँदैन त्यहाँ त एकल पद हुन्छ उत्तर कोरिया भनौँ न तपाईँ एकजना पनि किम जोङ उन भन्दा परतिर एकजना नेताको पनि तपाईँ नाम लिन सक्नुहुन्न चाइनामा पनि अलमोस्ट सी जिनपिङकै हस्ती चल्छ इभन चाहिँ रसियामा तपाईँ पुटिन भन्दा अरूको नाम सुन्नुहुन्न एन्जेला मार्केलको कुरा यही हो जर्मनीमा अनि हाम्रो नेपालमा चाहिँ कुनै राजनीतिले काम गर्दैन कुनै सिद्धान्तले काम गर्दैन कुनै विचारले केहीले पनि काम गर्दैन नि खालि स्वार्थले मात्रै काम गर्छ एउटा ग्याङ्स्टरिजम गर्यो मिडियाबाजी गर्यो अन्तर्राष्ट्रिय शक्तिलाई आफ्नो फेभरमा उभ्यायो भनेको अब जस्तो हिजोको 6 बुँदे प्रस्तावसहितको प्रधानमन्त्रीको जुन वक्तव्य थियो त्यसले चाहिँ अब शर्तहरू पनि छन् केही सर्वोच्च अदालतमा प्रधानमन्त्रीमा विपक्षी दलका नेतालाई बनाउन भनेर गरेको हस्ताक्षर फिर्ता ल्याउने सम्मका तिनले चाहिँ अब एक किसिमको तरङ्ग त ल्यायो फेरि माधव नेपाल समूहमा पनि
केही विभाजित गराउने र केही नेताहरूले हाम्रो माग चाहिँ त्यही थियो, हाम्रो उद्देश्य पनि त्यही हो। त्यो ठाउँमा फर्किँदा चाहिँ हामी फेरि एकताबद्ध एमालेको पक्षमा छौँ भन्ने लाइनमा पनि आए। यसले केहीलाई चाहिँ यता आउन, केहीलाई चाहिँ फुट्न प्रेरित गर्छ। ती त आयाराम गयाराम हुन् होइन, त्यस्ता खालका चतुरीहरूको कुरै नगरौँ। त्यस्ता फटाले गर्दा नै वास्तवमा यस्तो भएको छ। जस्तो अहिले चाहिँ झलनाथ खनालले एउटा राम्रो कुरा गरेको छ, हामीहरू बुढा भयौँ, अब हामीहरूबाट चाहिँ यो हुँदैन। अब त्यस कारणले गर्दाखेरि अब दोस्रो पिँढीलाई चाहिँ दोस्रो पिँढी अगाडि आउनुपर्छ। पहिलोचोटि कुनै नेताले त्यो कुरा स्वीकार गरेको छ कि हामीहरू बुढा भयौँ। पहिलोचोटि झलनाथले के भन्यो भने हामी बुढा भयौँ, युवाहरूले नेतृत्व गरेर पार्टीको पुनर्संरचना गर्नुपर्छ, पुनर्संगठन गर्नुपर्छ। यो एउटा प्रश्न हो नि त। बुढा युवाहरू फेरि दासत्वको कारणले, स्वार्थको कारणले, अरू कारणले, किनभने उनीहरू क्षमता र हैसियतबाट त्यहाँ पुगिराखेका छैनन्। उनीहरू स्वार्थ र लेनदेन गुटबन्दीको आधारमा रातोरात मान्छेहरू नेता भएका छन्। तपाईँ देखिरहनु भएको छ त। त्यहाँ त एमाले भित्र त अहिले त मलाई लाग्छ केही नभए पनि 20% मान्छेहरू दुष्प्रवृत्तिका डनहरू, अर्थ प्रयोग गर्नेहरू, यस्ता खालकाहरूको त्यहाँ वर्चस्व होला। त्यो टोटल अवसरवाद र भ्रष्टीकरण हावी छ नि त त्यहाँ वैचारिक सैद्धान्तिक भन्ने विषय नै छैन। नत्र भने एकजनाले पनि जुन तपाईँहरू यो अहिले द्वन्द्व गरिरहनु भएको छ, यसको के खास कारण हो भन्ने प्रश्न उठाउनु पर्दैन। जनता कोभिडले मरिरहेछ, आज एउटा सुईको लागि म जस्तो मान्छे तडपिनु परेको छ। जनता सडकमा छन्, अरूले सहयोग गरेछन्, सहयोग उठाएछन्, सडकमा लागिरहेछन्, तर नेताहरू चाहिँ चुपचाप बसे। ल हेर्नु त, आवाज पनि दिँदैन। हेर्नु त, अब यी कार्यकर्ता हुन् त यिनीहरू, मैले त कमैयाहरू हुन् यिनीहरू। कम्युनिस्ट कार्यकर्ता यस्तो हुन्छ? कम्युनिस्ट कार्यकर्ता सबभन्दा उच्च स्वाभिमान भएको व्यक्ति मात्रै कम्युनिस्ट हुन्छ, कार्यकर्ता हुन्छ। जनताले आशा गरेका, आशा देखेका, भविष्य देखेका नेताहरू पनि यो विषयमा कोही सुनेका छौँ त हामीले। ल घनश्याम भुषालहरूले, योगेश भट्टराईहरूले कोभिडको लागि दिएको प्याकेज के होला सुन्नु त हामी। के हो त गगन थापाहरूको पनि के हो त प्याकेज? कोभिडमा के गरिरहेछन् त उनीहरू? मैले भनिहालेँ नि, म जस्तो मान्छेले जो एउटा अन्तर्राष्ट्रिय एउटा पहिचानको मान्छे हुँ म, मैले एउटा कोभिडको सुईको लागि तडपिनुपर्छ भने अनि गाउँको चेपाङको के अवस्था होला ल भनिदिनु त मलाई। तपाईँलाई दोस्रो डोज लाउन पाउनु भयो? ल हेर्नु त, मैले धेरै ठाउँमा हार गुहार गर्छु बाबा। अनि भनेपछि आम मान्छेको के अवस्था होला त? जस्तो अब यही कोभिडकै थोरै अलिकति जोडेँ मैले। यही अब कार्यक्रम गर्न लाखौँ करोडौँ खर्च गरेर मञ्चहरू बनाएँ, के गरेँ। आज जनता बिरामी भए, केही महिना अगाडि, केही दिन अगाडि भनौँ, काठमाडौँमा बेड पनि नपाउने स्थिति, आइसोलेसन पनि बस्न नपाउने स्थिति भयो। भेन्टिलेटर त कतिले पाएनन्, ज्यान गुमाए, अक्सिजन पाएनन्। यत्रो खर्च गर्ने मान्छेहरूले एउटा स्टेट टाइपका सानसाना हस्पिटलहरू बनाएर 2-4 डक्टरहरू, पार्टीकै डक्टरहरू पनि काम नपाएर बसेकाहरूलाई खटाइदिन सक्थे होला, किन गरेन? उनीहरूको प्रतिबद्धता छैन भन्ने देखिन्छ। सिद्धान्तप्रति, विचारप्रति, देश जनताप्रति प्रतिबद्धता छैन भन्ने नै यहाँ देखिन्छ। किनभने भनिराखेको मान्छेले यो चाहिँ वेब गरेर चाहिँ पहिलो, दोस्रो, तेस्रो गरेर चौथो चरणसम्म चाहिँ कोभिडको दुष्प्रभाव हुन्छ है भनिराखेको छ। विश्वभरि अनुभवहरू छन् होइन। जे खास यसका चाहिँ पूर्व शर्तहरू हुन्, आचार संहिताहरू हुन्, त्यो आचार संहिताको परिपालन गरेन भनेदेखि कति विस्मयकारी परिणाम आउँछ भन्ने कुरा स्पेनको, इटालीको, युकेको, फ्रान्सको, अमेरिकाको, ब्राजिलको, इन्डियाको अवस्थाले देखाइराखेको छ। भनेदेखि चाइनाले जसरी योलाई टेकल गर्यो त्यसपछिको सुखद परिणाम उसले बेहोरिराखेको छ। कति सुखद छ त आज चाइनिजहरूको बिचमा। उनीहरूले सबैभन्दा राम्रो इकोनोमिक ग्रोथ यही अवधिमा गरेका छन्। अरूको इकोनोमी यही अवधिमा चाहिँ विनष्ट भयो, उसको इकोनोमी यही अवधिमा चाहिँ बुस्टअप भयो। किनभने उनीहरूको पोलिसी जस्तो अरूले पनि, जस्तो अमेरिकाको, ब्रिटेनको, जर्मनीको, इटालीको, स्पेनको, इभन ब्राजिलमा पनि उनीहरू सफल भइसके भन्ने छ अब आएर।
सबैभन्दा डेन्जर जोनमा परेको थियो ब्राजिल। त अब जस्तो मैले यहाँ सुनेको नेपालमा पनि चाइनाले पनि रसियाले पनि इन्डियाले पनि इभन भ्याक्सिन चाहिँ एक्सपेरिमेन्ट गर्न खोजेको थियो नेपालमा। यिनीहरूले त्यो कुरा अस्वीकार गरे। अस्वीकार गर्ने बित्तिकै भ्याक्सिन त आखिरी सफल भयो। भ्याक्सिन सफल हुने बित्तिकै तिमीहरू दुःख पर्दाखेरि एक्सपेरिमेन्टमा साथ नदिने, अहिले तिमीहरूलाई भ्याक्सिन चाहियो हामी भ्याक्सिन दिन्नौ भनिदियो। इन्डियाले त खुल्लम खुल्ला दिन्न भनिदियो, सिद्धियो। रसियनको पनि प्रस्ताव आएको थियो, त्यो बेला हामीले मानिदिएको भएदेखि हामीले मानेनौँ, त्यसो भने त्यहाँ पनि हाम्रो प्राथमिकता भएन। अब यहाँ अमेरिकासँग राष्ट्रपतिले कुराकानी गरेर 50 लाख भन्ने कुरा थियो, त्यो पनि भ्रम रहेछ भन्ने कुरा अब पुष्टि भइसकेको छ। त यिनीहरू त जनतामाथि, जनताको स्वास्थ्यमाथि त्यो विषय नै अलिकति विवादित भयो। राष्ट्रपतिले चाहिँ माग्न हुन्न भनेर भीमरावहरूले पनि भने, संवैधानिक राष्ट्रपतिले चाहिँ कार्यकारीको जस्तो भूमिका खेल्नुभयो, त्यो चाहिँ गलत छ भन्नुभयो। त्यो ठिक हो? अब अहिले आएर त्यो कुरा त त्यो सही गलतमा डिबेट गर्न नसकिने होइन, तर पुष्टि भयो नि त। राष्ट्रपति अग्रसर हुनु अनि परिणाम नआएपछि त राष्ट्रपति पद त विवादमा गयो नि त। राष्ट्रपतिलाई हामीले निर्विवाद संवैधानिक हैसियतमा मात्रै किन राखेको भने यो कुनै पनि किसिमको विवादमा आउनु हुँदैन। किन विवादमा? अदरवाइज यसले काम गर्ने बित्तिकै चाहिँ त्यो विवादमा आउन थाल्छ। संवैधानिक राष्ट्रपतिको मर्म धर्म त्यो होइन, ऊ निर्विवाद रहनुपर्छ। निर्विवाद रहनको लागि त किङ क्यान डु नो रङ भन्छन् नि युकेमा। किङ क्यान डु नो रङ भनेको किन भन्दाखेरि ही डज नट वर्क्स एनिथिङ, सो ही क्यानट कमिट मिस्टेक। क्यान डु नो रङ भने तपाईँले जस्तो हामी बोलिरहेछौँ, मैले बोलेँ केही न केही मिस्टेक त यहाँबाट होला नि, तपाईँले सोध्नुभयो केही न केही मिस्टेक त त्यहाँबाट होला नि, तपाईँ सोध्दै सोध्नु भएन भने के मिस्टेक हुन्छ? मौन। मैले बोल्दै बोलेन भने के मिस्टेक हुन्छ? जो चढ्छ घोडा त्यही नै लड्छ, जो घोडै चढ्दैन ऊ कहाँ लड्छ त? यो हिसाबले के भनेको भने संवैधानिक राष्ट्रपति चाहिँ मन्त्री परिषदको सिफारिस जस्तो यी भन्दा चाहिँ त्यो राष्ट्रपतिको सल्लाहकारले नै पनि एउटा भनिरहेछ के भने यदि राष्ट्रपतिको गल्ती छ भने पनि त्यो गल्ती प्रधानमन्त्रीकै हो। किनभने किङ क्यान डु नो रङ, प्रेसिडेन्ट क्यान डु नो रङ। उसले केही पनि गर्दैन। जस्तो मध्यावधि सिफारिस पठायो सदर, अध्यादेश पठायो सदर, संवैधानिक नियुक्तिको पठायो सदर, राष्ट्रपतिले गर्ने काम यति हो। अनि कहाँ मिस्टेक हुन्छ? अब यहाँ रिजेक्ट पनि गर्न मिलेन, नो जे भयो ओके सक्यो, राष्ट्रपतिको त्यति हो। केही उनलाई यताउता गर्ने हो भनेदेखि यसलाई पुनर्विचार गर भन्ने राष्ट्रपतिको संवैधानिक हकदैया हुन्छ। और म यो सर्वोच्च अदालतसँग सोध्छु, सर्वोच्च अदालतले जे दिन्छ सदर, राष्ट्रपतिले यसमा चाहिँ पुनर्विचार गर्नु उचित हुन्छ भन्ने दियो भनेदेखि पुनर्विचार गर्नुपर्ने सर्वोच्चबाट राय आयो भन्नाले पुनर्विचारार्थ मैले यो मन्त्री परिषदमा प्रेषित गरेको छु भन्ने हो। यो संवैधानिक पदको गरिमा यति माथि हुने हो कि पुनर्विचारार्थ पठायो भन्नुको अर्थ इट इज रिजेक्टेड। बाबु यो अलिकति मिलेन कि मैले भने सिधै नो रिजेक्ट, यस नो रिजेक्ट, तर एक्चुअली रिजेक्ट। संवैधानिक मर्म धर्म भनेको चाहिँ यो। अब तपाईँ केही मान्नुहुन्न भने के उपाय छ? जस्तो तपाईँ हाम्रो प्रश्न उत्तर भयो, बाबु यो प्रश्न अलिकति व्यवहारिक हुँदैन कि नाउ यु हेभ टु साइलेन्ट, किनभने यो डाक्टर साहबलाई यो प्रश्न मन परेन। अब यहाँ त कस्तो छ, अब देखिहाल्यो हाम्रो मन्त्रीहरूको नेताहरूको। हिजो पनि मैले एउटा कहाँ सुनिरहेको थिएँ, बिचमै भड्केर एउटा हाम्रो किशोरै नेपाल अगाडि पत्रकारमा पनि यो समस्या हो कि क्या? मैले आफै देखेको चाहिँ होइन, तर मैले सुनेको किशोर नेपाल उठेर हिँड्यो। मैले सुनेको मात्रै, सोसियल मिडिया त भरलाग्दो छैन अहिले। यदि यो आधिकारिक हो भनेदेखि किशोर नेपाल पनि चित्त बुझ्दो प्रश्न आएन, जुरुको उठे हिँडे। अब नेताहरू त यो गर्छन् नै गर्छन्। त किन भन्दाखेरि यो मर्म धर्मको लक्ष्मण रेखालाई मानिएन भने आइलाग्ने दुष्परिणाम हो यो। त्यसकारण राष्ट्रपतिले जे राष्ट्रपतिको आखिरी भनौँ न, अघि पनि मैले भने नि, अब राष्ट्रपतिले त्यो प्रस्ताव पठाइन्, प्रोपोगेन्डा पनि भयो। यहाँका चाहिँ हटारूहरूले के भने भनेदेखि राष्ट्रपतिले प्रयास गरेर युगान्तकारी काम गर्नुभयो, अब राष्ट्रपति अगाडि आउनुभयो, कत्रो गौरव छ उनीहरूलाई। अब 24 घण्टा पछाडि चाहिँ 50 लाख डोज आयो भन्ने कुरा हो, अर्को 12 घण्टा नबित्ते त्यो होइन भन्ने कुरा हो। अब राष्ट्रपतिको गरिमा रह्यो त? विश्वभरिका नेपालीहरूले के भने राष्ट्रपतिले मगन्तेको जस्तो
इमेजमा आउनु राम्रो हुँदैन। अब यो विषय भन्दा नि अब यो जुन अहिले मन्त्री परिषद गठन भएको छ नि यो पनि अलि असंवैधानिक अथवा विश्वास गुमाइसकेका प्रधानमन्त्रीले गरेको नियुक्ति भनिएको छ। यो पनि अब त्यति विवादित बन्यो लामो समय नबित्दै। यो चाहिँ नयाँ मन्त्री परिषदमा तपाईँले भने जस्तो 13 जना मध्ये 10 जनालाई मन्त्री बनाइदिनु भयो प्रधानमन्त्रीले हैन। यसलाई चाहिँ तपाईँले यो मन्त्रीमण्डल अहिलेको जुन बनेको छ उता जसपाबाट राजेन्द्र महतोको नेतृत्वमा जुन एउटा टिम आयो त्यो नेतृत्वकर्ता नै विवादमा आउनुभयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जुन राजेन्द्र महतोले नेपाल चाहिँ बहुराष्ट्रिय राष्ट्र हो र त्यसको लागि हामी प्रयास गरिन्छ भनेर भन्नुभयो भन्ने कुराहरू पनि आए। यद्यपि त्यसलाई उहाँले चाहिँ एउटा विज्ञप्ति मार्फत त्यसलाई चाहिँ बङ्गाइयो भन्ने कुराहरू पनि आए। तर त्यो भिडियो चाहिँ सार्वजनिक मिडियाहरूमा पनि छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ? यो त अब जस्तो संविधानको धारा 3 भनेको छ राजेन्द्र महतोले, त्यसमा चाहिँ नेपाल बहुभाषी बहुधर्मी राष्ट्र हो भनेर नै परिभाषित गरिएको छ। त्यो त पृथ्वीनारायण शाहका पालादेखि नै नेपाल बहुजातीय बहुभाषिक होइन, उनीहरूले त्यो कुरालाई मानेनन् नि। पृथ्वीनारायण शाहले सबै जातको फुलबारी हो भने त्यसको सार चाहिँ त्यही हो। नेपाल चाहिँ कसैको पनि होइन, सबैको हो। तर यो प्रश्न चाहिँ के हो भने यो जुन किसिमको नेपालको एउटा जातीय संरचना छ र स्वरूप छ, विभिन्न जाति जनजातिको आउने जुन प्रक्रिया छ यो प्रक्रिया कस्तो छ त भन्ने प्रश्न हो यो। अब यसमा चाहिँ नेताहरूले सुविचारित ढङ्गले यसको व्याख्या र विवेचना गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ समाजलाई नेतृत्व पहल कदमी लिनुपर्ने हुन्छ। अब यहाँ त्यसको अभाव छ, किनभने यहाँ अब राइट मेन राइट प्लेस पनि छैन होइन। 8 क्लास पढेको व्यक्ति अर्थमन्त्री हुन्छ, 9 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ, +2 गरेको राष्ट्रपति हुन्छ। उनीहरूले बुझ्दैनन् नि यो कुरा। अहिले भन्यो भने रिसाइहाल्छन्, किनभने चाँडो रिस उठ्छ नेपालीहरूलाई। किन? लिटल माइन्ड इज डेन्जरस भन्छ नि, जसको बुद्धि कम हुन्छ उसलाई के लाग्छ भने म सबभन्दा जान्ने हो भन्ने लाग्छ। तर त्यो भ्रम हो नि। पहिलो कुरा त ज्ञानी कोही पनि हुँदैन। दोस्रो कुरा, कम ज्ञान भएको मान्छे बढी अभिमानी हुन्छ। त उनीहरूले भन्नुपर्छ कि जस्तो अहिले यो परराष्ट्र मन्त्रीमा एउटा इन्जिनियरलाई ल्याएर राखे यिनीहरूले, उनले चाहिँ हात उठाए मेरो यो विषय होइन, म केही जान्दिनँ, अब म बुझ्ने प्रयास गर्छु इत्यादि। जस्तो एकजनालाई यिनीहरूले नै राजदूतमा नियुक्ति गरे, स्कुलको टिचर कि यस्तै के थिइन्। उनले के भने सबै जान्ने मान्छेहरूको नियुक्ति कहाँ भएको छ, हामी पनि सिक्छौँ, सिकेर अगाडि बढ्छौँ। एक हिसाबले सिकेर अगाडि बढ्छौँ भन्ने कुरा नट ब्याड। तर स्कुलको टिचरलाई राजदूत कतिको उपयुक्त हुन्छ, सिभिल इन्जिनियरलाई राजदूत कतिको उपयुक्त हुन्छ। उनले फरेन पोलिसीमा एउटा लेख लेखेको हुनुपर्छ कि पर्दैन? पिएचडी नै गरेको हुनुपर्छ म भन्दिनँ। किनभने पिएचडी गरेको युवराज खतिवड़ालाई पनि हामीले देख्यौँ। त्योभन्दा त अहिलेको 8 क्लास पढेको अर्थमन्त्री हरेक दृष्टिकोणले निर्विवाद देखिए। त्यो त हामी देखिरहेछौँ नि। यिनले नै बनाएको बजेट युवराज खतिवड़ाको भन्दा त अब्बल भनेर जम्मैले भने। अब मैले होइन भनेर पनि भएन नि। यो 2 वर्ष यिनले नै बनाउन पाएको भए देश अर्कै ठाउँमा पुग्थ्यो भन्ने आकलन पनि छ फेरि। अब त्यो त जे त होला, तर निर्विवाद कम विवादित त भयो नि। यो त सत्य कुरा हो नि। कदम कदममा युवराज खतिवड़ा विवादित भयो, यो पनि सत्य कुरा हो। त्योभन्दा पनि सत्य कुरा के भने फेरि सबैभन्दा बढी प्रमोसन यिनै युवराज खतिवड़ाको भयो। किन यस्तो हुन्छ त यो देशमा भन्ने प्रश्न हो नि त। अब अहिले यहाँ चाहिँ भनौँ न, अब हामीले बहुपद नगर, ठुलो क्याबिनेट नबनाऊ भनेर हामीले कतिचोटि भन्यौँ। तर यिनीहरूले 3-3जनालाई उप प्रधानमन्त्री किन बनाउनु? मलाई एउटा पनि तर्क दिनुहोस् त। तपाईँ पत्रकार, तपाईँले नै दिनुभयो भने हुन्छ। अरूलाई म यो प्रक्षेपण गर्छु। नेपालमा अहिले 3टा उप प्रधानमन्त्री किन? आफ्नो छँदाछँदीको पार्टीलाई विग्रह गर्ने, भाँड भैलो गर्ने, फुटाउने, अनि अरू विभिन्न किसिमका चाहिँ आराम गैरामहरूलाई बोकेर सरकार गठन विघटन विस्तारको कुरा पटक पटक किन? खालि एउटा प्रधानमन्त्री पदको लागि यो सब किन भन्ने प्रश्न आयो नि त। यो प्रश्नको उत्तर त हामीले अहिले नखोजे पनि इतिहासले खोज्छ होला नि त। के उत्तर दिनुहुन्छ त उहाँहरूले? जस्तो अपरिहार्य कारणले कहिलेकाहीँ कतिपय यस्ता कुराहरू, जस्तो हिजै पनि शेरबहादुरले चाहिँ 67 सदस्यसम्म क्याबिनेट बनाए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ तथ्य, अमेरिकामा, फ्रान्समा, चाइनामा, भारतमा पनि
तर कहीँ पनि 300-400 भन्दा बढी भिआइपीहरू निर्दिष्ट हुँदा कहीँ पनि अमेरिका, फ्रान्स, युके देखि इन्डियासम्म कहीँ पनि। तर नेपाल मात्रै यस्तो देश हो जहाँ 4200 भिआइपी छन्। कसरी धान्ने भन्नु त हामीले? 1 2 किन धान्नु पर्ने हो? यी लठुवाला यी भिआइपी को नाममा नेपाली जनताको करबाट चलेको राजस्वबाट ढिकुटीबाट किन बोक्नु पर्ने? मलाई एउटा पनि कारण बताइदिनुस् त। यो त कुनै राजनीतिको मर्मधर्म होइन नि त। राजनीति यहाँ लागेका जति सांसद बने, राजनीति यहाँ लागेका जति मन्त्री बने, पूर्व भए, भिआइपी भए, बस्यो होइन। अनि हामीले अब जबकि प्रत्येक नेपाली जन्मिँदै 52,000 को ऋणी हुन्छ अहिले, 11.5 खरबको ऋण भइसक्यो हाम्रो। अझ 11.5 त व्यापार घाटा, ऋण त 15 अरबको खरबको भइसक्यो हाम्रो। हामी 15 खरबले ऋणी हुने, अनि तपाईँ भिआइपी को नाममा हामी माथि शासन गर्ने, यो देश लुट्ने। अनि कम्युनिस्ट के भन्छन् नि यहाँ, यी सब कोही कम्युनिस्ट सब ठग हुन् भन्ने मैले निष्कर्ष निकालेको त्यहाँबाट। यदि एउटा पनि कम्युनिस्ट छ भने यो के हो भन्नु पर्दैन। हामी चाहिँ मगन्ते भइसक्यौँ, जन्मिँदै 52,000ले ऋणी भइसक्यौँ। बन्द व्यवसायलाई हेर्नु त 96% आयात हुँदो रहेछ, 4% मात्रै निर्यात हुँदो रहेछ हाम्रो। त्यही कारण व्यापार घाटा उहाँ 12 खरब भएको। अब यो राज्य व्यवस्थामा कत्रो क्याबिनेट हुनुपर्ने, कति उपप्रधानमन्त्री हुनुपर्ने, कति राजदूतावास हुनुपर्ने, कति के हुनुपर्ने, यो हुन त छलफल गर्नुपर्ने केन्द्रीय विषय। त्यसमा पनि तात्कालिक रूपमा त अहिले फेरि कोभिड भन्दा अरू त हामीले बोल्ने नै होइन क्या। अहिले त जनताको ज्यान सुरक्षा, जीवधनको रक्षाको प्रश्न हो क्या अहिले। जस्तो अहिले भनौँ न कोही तपाईँ कोभिड लाग्यो, यदि तपाईँको चाहिँ कडा खालको कोभिड भयो भने तपाईँले चाहिँ अस्पताल जानु पर्यो। भन्नु सक्नु तपाईँ एक दिनमा कति खर्च लाग्छ भनेर? भन्नु सक्नुहुन्छ? भन्नु त कति लाग्छ एक दिनमा? दिनको 1 लाख भन्दा बढीको चार्ज आइरह। अनि तपाईँ कसरी बाँच्नु त्यसो भने? अब मेरो एकजना साथीको बुवा 24 दिन बसेको 23 लाख बिल आयो, मान्छे पनि बच्नु भएन। ल अनि आज हामीले मन्त्रीमण्डल विस्तारमा समय खर्च गर्ने हो, महन्त ठाकुरलाई बोकेर हिँड्नुपर्ने हो आज? त्यो हो प्रश्न। आज त सम्पूर्ण कुरालाई रोकेर, जस्तो हामीले त मैले कति माग गरेँ, कमसे कम स्वास्थ्य मन्त्री चाहिँ चिकित्सकलाई बनाइदियो न बाबु भनेर। नो। अनि यो नेपाली जनताको विषय हो। ल भन्नु न, एउटा आखिरी मन्त्री जसलाई बनाए पनि हुन्छ, फुटपाथमा हिँड्दै गरेकोलाई पनि लगेर मन्त्री बनाइदिए हुन्छ, त्यो हामीले देख्यौँ। नबनाए उनीहरू एउटा स्वास्थ्य मन्त्री त एउटा हाम्रो पार्टीको मेरो पार्टी मैले भनेको मान्छे बनाइदियो पनि भन्ने कुरा भएन। बनाइदिए त हुन्थ्यो, सुन्दरमणिलाई बनाइदियो भनेर मैले कतिचोटि भने हो। त उनकै पार्टीभित्र पनि डाक्टर एउटा छैन होला, त त्यसलाई स्वास्थ्य मन्त्री बनाइदिए के हुने हो? कख नजानेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिने त उनलाई त संसदीय व्यवस्था मन्त्री बनाइदिए हुन्छ, कानुन मन्त्री बनाइदिए हुन्छ, स्थानीय विकास। हाम्रै साथी हुन् अहिलेका जो स्वास्थ्य मन्त्री भए, हाम्रो सद्भावना पनि छ, शेरबहादुर तामाङ। शेरबहादुर हाम्रै कोही टाढाका मान्छे त छैनन्। तर उनलाई त्यहाँ गएर बुझ्दै अर्को 100 जना मान्छे मरिसक्छन् भने यो त ज्यान मुद्दा लाग्ने हो नि त भोलि त उनीहरूलाई। त यो के हो भने हामीले चाहिँ यी चाहिँ छलफलका विषयवस्तु हुन्। अब को मन्त्री भयो हो, अब अहिलेसम्म अहिले आफ्ना स्वास्नी बनाउने यिनीहरू, अब अहिले शङ्कर पोखरेलको स्वास्नीको कुरा सुनिरहेको थिएँ मैले आजबाट। यी कतिवटाका स्वास्नी बोक्नुपर्ने हामीले? किन बोक्नुपर्ने? शङ्कर पोखरेलकी श्रीमती चाहिँ के मन्त्री बन्न लाउनु भयो? त्यो हिजोदेखिको सोसियल मिडिया मैले देखेँ। अब बदनाम गर्न ल्याएको यिनीहरू त, किनभने कहिले महेश बस्नेत भन्छन्, कहिले रुखमाङ्गर कटवाल भन्छन्, कहिले कमल थापा भन्छन्, जे पनि भन्छन् भन्न त यिनीहरू होइन। अब यो भन्न थाले, हामीलाई त झन्झट हो नि। कतिवटाको स्वास्नी बोक्नु पर्ने हामीले? माथि राष्ट्रपतिदेखि उहाँ राजदूतसम्म, कसैकी जेठी सासू, कसैकी सासू, कसैकी काकी सासू। अनि के नाता नपर्ने नेपाली चाहिँ कहिले अगाडि बढ्न नपाउने? यही हो विषय, यही हो यिनीहरूको राजनीतिक दर्शन। हामीले यो भन्न खोजेको, कसैलाई हामीले डाहा गरेको पनि होइन। फेरि त्यो ड्यु प्रोसेसबाट कसैलाई पनि बनाइदिए केही फरक पर्दैन, किनभने जम्मै कसैका स्वास्नी हुन्छन्, कसैका जेठी सासू हुन्छन्, त्यो त हुन्छन् नै हुन्छन् नि। तर क्षमता, यस, तर वरियताको आधारमा
क्षमताको आधारमा भयो भने हामी पनि गौरव गरौँ न। जस्तो स्थापित कुन जस्तो साना प्रधान भइन्, साना प्रधान किन त कसैले भनेको थिएन नि। तर कहिलेकाहीँ वरियता क्षमताको आधारमा आउँदा पनि एकजना केही समय अगाडि डाक्टर उपेन्द्र कोइरालालाई यता बैङ्कको अध्यक्ष बनाइदिए। क्षमताशील मान्छे पनि होलान्, प्राडा नै हुन्, पछि चाहिँ त्यसलाई सम्धि भनेर जोड दिए। कहिलेकाहीँ फेरि त्यस्तो विषयले चाहिँ नाता जोडिँदा पनि समस्या पर्ने हो कि के हो? होइन, त्यो अवधिमा उहाँ बदनाम भइसक्नु भएको थियो क्या। 2047 को परिवर्तन पछि सबैभन्दा बढी कुनै कथित प्राडाले नेपालमा पायो भने त्यसको नाम उपेन्द्र कोइराला नै थियो। त्यसपछि मान्छेको नजरमा उहाँ चढ्नुभयो। किन त उपेन्द्र कोइराला भन्ने पटक पटक मान्छेहरू जस्तो उहाँ मलाई नै थाहा छ नि, उहाँलाई 48 सालमै अप्पर हाउसमा ल्याउन खोजिएको थियो। के प्राविधिक मिस्टेक भयो, उहाँ हुनु भएन। त्यसपछि मोरङको चिफ हुनुभयो, त्यहाँ उहाँ प्रशस्त विवादमा आउनुभयो, मुद्दाहरू परे। त्यसपछि उहाँलाई चाहिँ आयल निगममा ल्याइयो, त्यसपछि उहाँलाई चाहिँ +2 को उपाध्यक्ष बनाइयो, त्यसपछि उहाँलाई मध्यपश्चिम विश्वविद्यालयको भिसी बनाइयो, त्यसपछि मात्रै तपाईँले भनेको ठाउँमा अध्यक्षको पेशकश गरियो। र मलाई भन्नुहोस् के कारण हो त यस्तो? तर त्यसको चाहिँ परिणाम कहीँ पनि छैन राम्रो। त्यतातिर पनि म जान्न यतिको कारण के, यतिको परिणाम त कसले पो दिएको छ र? चित्रेबहादुर केसी प्रधानमन्त्री भए के परिणाम दिएर छोडिदियो? यिनलाई चाहिँ जस्तो 7 वटा भयो नि त यहाँ अहिले गर्दाखेरि, त के कारण हो त यसको? इन द मेन टाइम उहाँ सम्धि हुनुभएको छ, शक्ति आर्जनकै लागि यो गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ। त्यसपछि उहाँ बदनाम हुनुभएको छ। यस्तो पर्छ कहिलेकाहीँ। जस्तो भनौँ न, हाम्रो चाहिँ प्रदीप गेवाली नै यति विवादित भयो यो क्याबिनेट, होइन? मैले नै भने चाहिँ उहाँको ल्याकत परराष्ट्र मन्त्री हुनको लागि पुग्दैन, तर उहाँलाई धेरै मान्छेले मिना नै गरेका छन् नि। एउटा शान्त सौम्य एउटा छवि भएको नै भनेका छन्। अस्ति बिदाय हुने बेला नि एउटा लेख्नु भयो, एउटा आफ्नो यस कसैले पनि उचितो काटेर नि त। यदि मान्छेले त्यो एउटा छवि दिन सकेको छ भने ऊ मान्छे निर्विवाद हुँदै जान्छ। त्यो छवि दिन सकेन भने त ऊ विवादित बन्दै जान्छ। जस्तो उहाँको भनौँ न, उहाँको त मोरङ क्याम्पसमा पनि भ्रष्टाचारको चाहिँ कीर्तिमान छ। +2 हुँदाखेरि त पुष्टि नै भएको छ, उत्तर पुस्तिका तलबितल गरेको भन्ने कुरा मैले उहाँकै अन्तर्वार्ता सुनेको छु, हो भन्नुभएको छ। अब त्यसपछि उहाँ विवादमा आउनुभएको छ अनि सम्धिसँग लगेर जोडेका छन्। त्यसकारण के गर्नु पर्यो भनेदेखि पारदर्शी हुनु पर्यो। कोही पनि मान्छे जस्तो युवराजै कतिवटा भन्नु न, सम्धि नभए पनि कति लखेटे त मान्छेले युवराज कतिवटालाई। ल तपाईँ युवराज खरिदिएको तपाईँ क्रोनोलोजी हेर्नुहोस्, महाराष्ट्र ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो, त्यसपछि गभर्नर बन्यो, त्यसपछि त्यो कर्मचारी त्यसबाट गभर्नर पोलिटिकल गरायो नि त उनीहरूले। त्यसपछि उहाँ चाहिँ राष्ट्रिय सभामा आउनुभयो, नो प्लानिङ योजना आयोगमा आउनुभयो, राजाले पनि उहाँलाई नै नोमिनेट गराएछ। त्यसपछि फेरि यिनीहरूले उपाध्यक्ष बनाए यो योजना आयोगको, त्यो हुँदाहुँदै उनीहरूले फेरि गभर्नर लगे। के अर्थ छ यसको? राष्ट्र प्लानिङ कमिसनको उपाध्यक्ष भएको व्यक्ति गभर्नर जाने गए, गभर्नरबाट रिटायर हुने बित्तिकै अप्पर हाउसमा ल्याउनेदेखि मन्त्री बनाउनेसम्म काम हो। मन्त्री लगत्तै सल्लाहकारमा लगेर राखियो, त्यो लगत्तै अमेरिकाको रातो के कारण मलाई भनिदिनु त? बोक्नेलाई बोकेका बोके। यसको के कारण छ? संविवादको सिद्धान्त यहाँ आएको छ, स्वास्नीवादको सिद्धान्त यहाँ आएको छ, भन्न पाइन्छ कि पाइँदैन? यो कसैको स्वास्नीको डाहा गरे हो र? हुन्न, 10 वटाको स्वास्नी भएको छन् भने 11 का हुन्, हामीलाई के लिनु दिनु छ? तर डेमोक्रेसी हो नि त यो, स्वास्नीहरूको रजाइ गर्ने ठाउँ हो डेमोक्रेसी भने। पूर्णिमा देखाएर भएको भनेर त रघुपन्त भन्नु त पोलिट ब्युरोको चाहिँ के भने आधिकारिक व्यक्ति हो नि। पूर्णिमा देखाएर हुने हो त अप्पर हाउस जस्तो? अप्पर हाउस त हाउस चाहिँ पूर्णिमा देखाउने ठाउँ हो? यो कोमल ओलीको रिस गरे हो यो? सुनिन्छ त्यस्तो, तर हो। म त इज्जत गर्छु कोमल ओलीको, राम्री गायिका हुन्, कलाकार हुन्, मेरो कुरा होइन यो। तर जनताको आवाज मैले बोलिदिएको यो राम्रो विधि भएन।
उपेन्द्रै कोइरालाको कुरा आउँदाखेरि चाहिँ हिजो अस्ति चाहिँ विद्या भण्डारीको उहाँ चाहिँ ओकालत गर्दै हुनुहुन्थ्यो र उहाँ चाहिँ ल्याकत बिना त्यहाँ पुग्नु भएको छैन, विद्यार्थी नेत्री हुनुहुन्थ्यो, त्यो बेलादेखि उहाँको यसमा योगदान छ, अरूको भन्दा बढी योगदान छ। के योगदान छ ल मलाई भनिदिनु त। उहाँले मात्रै विद्या भण्डारी हामीले चिनेको छैन। यस्तो पनि कुरा गर्दै हिँड्ने हो प्राडाले। पुरा होल टाइमर हुनुपर्छ नेता हुनलाई, होल टाइमर वान। पहिला होल टाइमर हुनु पर्यो, त्यसपछि भूमिगत राजनीतिक पृष्ठभूमि हुनु पर्यो, त्याग बलिदान हुनु पर्यो, अनि मात्रै त्यो नेता हुन्छ। अब विद्या भण्डारी भए ठाउँमा होल टाइमर छ लाइफ उहाँको, भूमिगत हुनुभएको छ उहाँ पनि मदन भण्डारीको श्रीमती भएरै त्यहाँ पुग्नु भएको छ। अब श्रीमतीभित्र पनि सामाजिक न्याय चाहिन्छ। जीवराजको श्रीमतीको के अवस्था छ त? द्रोणाचार्यको श्रीमती कहाँ छिन्? तपाईँले चिन्नु भएको छ? रामप्रसाद दाहालकी श्रीमती कहाँ छिन्? विश्वेश्वर दाहाल कहाँ छिन्? त्यहाँ किन न्याय भएन पो भने विद्या भण्डारीले डाहा गरे हो र हामीले? त्यसको आधार के हो पो त भने? अष्टलक्ष्मीको कति योगदान हो, विद्या भण्डारीको कति योगदान हो, त्यो पो भने त हामीले त। अब त्यही कुरा बिग्रिँदै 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 अब अहिले नाम लिन पनि डर लाग्छ। डन भए ठाउँमा आयो, गुन्डा भए ठाउँमा आयो, डर लाग्छ नि, हामीलाई बोल्नै डर लाग्छ नि त। ठोकिदिने हो कि भोलि आफैलाई बाजा बिच बजारमा डराउनु पर्ने हामीले नेताहरूबाट, आफ्नै मन्त्रीबाट हामीले डराउनु पर्ने? यही हो कुरो हामीले उठाएको आवाज यो हो। यो कसैको स्वास्नीको विरुद्ध लक्षित पनि छैन, महिला अस्मिताको अपमान पनि यो होइन, मूल्य चाहियो भन्ने आवाज हो यो, जसलाई टेकेर हामी अगाडि जान्छौँ। डेमोक्रेसी आइकन कम्युनिस्ट पार्टीको चाहिँ विचार सिद्धान्तको चाहिँ भन्नेमा गौरव गर्न पाउन हामी, हाम्रो चाहिँ यो हो माग। अब साथीहरूले कसरी बुझेका छन् त्यो म जस्तो यही भनौँ न, गङ्गा थारूले हाउसमा चाहिँ राष्ट्रियता र नागरिकताको विषयमा मुखर आवाज दिन्। अब यिनले चाहिँ तिनलाई नै लगेर मन्त्री बनाउनु पर्ने किन? यस्तो बेलामा गङ्गा थारूलाई कस्तो लाग्दो? मरेको जिन्दगी भएन गङ्गा थारूको, के को लागि त आज? यो छानी छानी यस्तै मान्छेलाई यिनीहरू किन मन्त्री गराउँछन्? किन युवराज खतिवडाहरूलाई यिनीहरू पटक पटक प्रवर्तन गर्छन्? किन उपेन्द्र देवकोटा मात्रै? वाइ नट अदर्स प्रोफेसर? यो पो आवाज हो त। हामीले उपेन्द्र देवकोटालाई कोइरालालाई निषेध गर्न खोजे हो र? वाइ वानली हि पो भने त हामीले? अर्को चाहिँ त्याग बलिदान छैन भने? मोहनचन्द्र अधिकारीको चाहिँ त्याग छैन यसमा? अरू नेताहरू जसले चाहिँ जेलले खाएका छन् उनीहरूको चाहिँ स्थान कोही त भनेको? यिनीहरू किन भनेर हामीले भनेकै होइन नि, किन यिनीहरू मात्रै भनेका हामीले? अब यो अदालतमा चाहिँ गम्भीर प्रश्नहरू उठे, लोकसेवा आयोगमाथि प्रश्नहरू उठे, प्रधानमन्त्री आवास गृह चाहिँ विचलन गरेर खाइयो। यो सबै असफल राष्ट्रको सङ्केत हो नि त। एउटा चाहिँ सुईसम्म समयमा व्यवस्थापन गर्न सकेन भने अनि हामीलाई सरकार किन चाहियो त? के का लागि हामीले सरकार पाल्नु पर्ने त? अब यतातिर जान्छ विषय। यो सरकार बिदा भएर फेरि अर्को सरकार आयो, अथवा देउबालाई अहिले जुन खालले प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर सर्वोच्च अदालतमा रिट हालिएको छ, फेरि देउबा प्रधानमन्त्री बनेर आउँदा पनि नेपाली जनतामा त खास उत्साह त के हुँदैन? अनि देउबालाई त हामीले सबभन्दा बढी प्रधानमन्त्री बेहोरिसकेका हौँ नि। यो देउबाको कुरा होइन, किन आजको स्थिति उत्पन्न भयो भन्ने कुरा महत्त्व हो नि त। र आजको स्थिति ल्याउने त नेकपा देउपा होइनन् नि। देउपा त त्यहाँ कुरेर बसिरहेको थियो नि त। यो सरकारलाई धाराशाही बनाउने त देउपा होइनन् नि, नेकपाले नै सरकारलाई धाराशाही बनाएको होइन। त्यसपछि एउटा सरकार त चाहियो, एउटा सरकार चाहियो भनेपछि देउपा अगाडि आउने कुरा त त्यहाँ नै बनेको छ। त्यस कारण यसको दोष देउपालाई जाँदैन। तर देउबा प्रधानमन्त्री बने पनि फेरि 2-4 महिनामै देउबा भन्दा त केपी ओली नै ठिक थियो भन्ने लाइनमा जनताहरू आउँछन् भनेर अस्ति एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ सही हो? अब त्यो त एउटा क्रियाको प्रतिक्रिया मात्रै हो। क्रियाको प्रतिक्रिया आजको प्रश्न होइन नि त। आज त कसरी चाहिँ विषयलाई परिणामदायी बनाउने यो हो नि त। क्रियाको प्रतिक्रिया आजको प्रश्न होइन नि। आउनु त एउटा सरकार बन्छ भन्छन्, मेरो अन्तर्वार्ता नबस्यो भने पनि मेरो ठाउँ अर्को प्राडा आएर बस्छ नि त।
तर मैले के बोल्छु त्यो प्राडाले के बोल्छ भन्ने नै महत्त्वको कुरा हुन्छ। त्यसकारण को प्रधानमन्त्री भन्दा पनि किन पटक पटक प्रधानमन्त्री भन्ने कुरा हो। जस्तो अब अहिले कोभिड छ, यही कोभिडको अवधिमा तेस्रो चौथो चाहिँ स्वास्थ्य मन्त्री हामी बेहोरी राखेका छौँ। अब यसले परिणाम दिन्छ कि कमसेकम स्थायित्वले परिणाम दिन्छ भन्ने प्रश्न हो यो। किनभने संस्थागत एउटा इन्स्टिट्युसनल मेमोयर भन्छ नि त, इन्स्टिट्युसनल मेमोयर पनि चाहियो नि, इन्स्टिट्युसनल मेमोरी पनि चाहियो नि। जस्तो एउटै व्यक्ति जस्तो पूर्ण एउटा अवधि काम गर्न दिनुपर्छ भन्ने कुरा पटक, जस्तो अमेरिकामा ब्रिटेनमा प्राय कस्तो हुन्छ भने 2 टर्म्स चाहिँ त्यहाँको हेड अफ द गभर्मेन्टले प्राय जितेकै हुन्छ। जस्तो असाधारण स्थिति आएर मात्रै योचोटि ट्रम्प हारे, नत्र भने क्लिन्टन पनि 2 टाइम, ओबामा पनि 2 टाइम, त्योभन्दा अगाडिकाले पनि 2 टाइम। किनभने इन्स्टिट्युसनल मेमोरी हुन्छ। जस्तो ओबामा केयर भयो, अरू कुराहरू भए, फरेन पोलिसीहरू भए, कहिलेकाहीँ फेरि फरेन पोलिसी पनि जस्तो जर्ज बुश जुनियरको चाहिँ फरेन पोलिसी एग्रेसिभ भयो, इराकमाथि युद्ध भयो, अरू कुराहरू भए, त्यसलाई नेपाली जनता अमेरिकी जनताले चाहिँ बृहत अमेरिकी जनताको फरमा हुँदैन भन्ने सोचे, बुशलाई नै हराइदिए, विदाई गरिदिए। नियमले बुशले जित्नु पर्थ्यो किनभने इराकलाई हराएको थियो नि त। तर इराकलाई हराएपछि जुन किसिमको प्रतिक्रिया मुसलमानमा पैदा हुन्छ त्यसले अमेरिकी जनताको चाहिँ सेक्युरिटी, ग्लोबल इनसेक्युरिटी, सेक्युरिटी थ्रेट चाहिँ बढ्ने हुनाले यो किसिमको यो आक्रमणकारी यो सोचलाई चाहिँ ब्रेक दिनुपर्छ भन्ने भयो। जस्तो अहिले ट्रम्पको त्यही कुरा भयो। ट्रम्प त वास्तवमा त त्यो सेक्सनमा त पपुलर थिए जुन सेक्सनबाट उनी आएका थिए, तर आम विश्वको लागि चाहिँ आम जो डाउन ट्रडेन अमेरिकीहरू हुन्, अझ एसियन अमेरिकन भन्ने छ, अझ त ती जम्मैले जुरुक्क उठेर यो ट्रम्पको प्रवृत्ति ठिक हुँदैन, यो प्रवृत्तिलाई विराम दिएन भनेदेखि ग्लोबल्ली अमेरिकी थ्रेट हुन्छ भन्ने रियलाइजेसन पछि उनीहरूले ट्रम्पलाई चाहिँ बिदा दिइदिए। पपुलर मोडको हिसाबले त अहिले पनि ट्रम्पको बढी छ, तर प्राविधिक रूपमा चाहिँ त्यसकारण ट्रम्पले मानेनन् नि यो पराजयलाई, म यो मान्दिनँ भने उनले। तर अब बृहत्तर अमेरिकी जनताहरूले ट्रम्पको जुन किसिमको एउटा उदण्ड चाहिँ कार्यशैली थियो यो उपयुक्त हुँदैन भन्ने हिसाबले ब्रेक लगाइदिए। त यो तरिकाले मतदाताहरूले पनि सोच्नुपर्छ, हामीहरूले पनि यो तरिकाले सोच्नुपर्छ, त्योबाट मात्रै लोकतन्त्र चाहिँ बलियो हुन्छ। पटक पटक गल्ती गरेकालाई रिटर्न ब्याक दिन भएन। अब त्यो त छँदैछ, तर चाहिँ एउटा बृहत्तर राष्ट्रिय हित कहाँ प्रवर्धित हुन्छ त्यो हेर्नु पर्यो। जस्तो अहिले तपाईँले भने जस्तो खालको व्यवस्था त अमेरिकामा जुन छ नेपालमा त्यो छैन। अब तल राम्रो सांसद हुन्छ त्यसलाई जिताएर पठाइदियो, तिनीहरूको राम्रा राम्रा सांसदहरूले जित्दै आए भने पनि माथि फेरि यिनीहरूकै हालिमुहाली हुन्छ। अहिले केन्द्रमा जो छन् तिनीहरूकै। त्यसको लागि फेरि नेपालमा पनि केही समय अगाडि संविधान बन्ने बेलामा पनि त्यो बस चल्यो, जनताहरूले पनि त्यो बस चाहिँ यी पार्टीहरूले पनि स्वीकारेर आए, तर त्यसलाई चाहिँ संविधानमा त्यो हुन सकेन। कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको जुन कुरा थियो अहिले फेरि काहीँ न काहीँ जनताहरूले पनि त्यो आवश्यकता हो कि भन्ने ठाउँमा पुगे। यो चाहिँ के हो? यो चाहिँ कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, अब अध्यक्ष निर्वाचित। अब म चाहिँ यो प्रश्नको बारेमा सुन्छु र यो प्रश्नको दम छ पनि भन्न ठान्छु, तर मेरो मान्यता चाहिँ के छ भनेदेखि संरचनाभन्दा आचरण र व्यवहार मुख्य प्रश्न हो। जस्तो हामीले समानुपातिको प्रणाली ल्यायौँ, तर त्यो नाममा हामीले आफ्नो स्वास्नीहरूलाई प्रवर्धन गर्यौँ, देखिरहनु भएको छ नि, दुरुपयोग। अब अहिले समानुपातिक सिद्धान्त हामी भन्छौँ, अहिलेको चाहिँ 13 सदस्यीय क्याबिनेटमा 10 चाहिँ एउटै भूगोलका मान्छेहरू मन्त्री बनाइएका छन्, भयो त समानुपातिक। केपी ओलीले 10 सदस्यीय पोलिट ब्युरो बनाए, 1 जना पनि महिला छैन, भयो त। 11 जना राजदूतको नियुक्ति भयो, समानुपातिक सिद्धान्तलाई त्यहाँ मध्यनजर गरिएको छ त, संविधानमै लेखिएको छ राजदूतहरूको नियुक्ति समानुपातिक सिद्धान्तका आधारमा गरिनेछ भनेर। त्यसकारण प्रणाली प्रश्न होइन, संस्कार आचरण प्रश्न हो। म आफै कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा छु। म आफै र नेपाली जनतालाई के भनेको छु भने बाबु यो भयो भने चाहिँ म पनि एकपल्ट तिम्रो छेउमा आउँछु, 1 भोट मलाई हाल्नुपर्छ है।
त्योभन्दा यता सुरेन्द्र केसीको लागि चाहिँ केही पनि छुट्याउनु पर्दैन। न तकमा, न पुरस्कार, न पद, न सुई, न खोप, केही पनि, केही क्या। मेरो नै पनि मान्यता त त्यो छ। तर मेरो विचारमा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो पदको गरिमालाई कसरी निर्वाह गर्न सक्ने, नेपाली जनमत, नेपाली चेतना निर्माण गर्ने, यो हो प्रश्न चाहिँ। जस्तो माओवादीले अनेक कुरा लिएर आयो नि त, जे गर्छु भनेको थियो गर्यो त माओवादीले, एउटा पनि गरेन नि उसले त सर्वहारा वर्गको अधिनायकको कुरा गरेको थियो, किसान मजदुरको कुरा गरेको थियो, गर्यो त? एउटा पनि किसान, एउटा पनि मजदुर उसले विकास गर्यो भने त को हो मलाई भनिदिनु त? उसले त उही सेनाको जर्नेल, उही प्रहरीको चिफ मात्रै हेऱ्यो। हिजो गाउँमा अलि धेरै सम्पत्ति जोडेकालाई सामान्ती भन्ने, गोली ठोक्ने, कुट्ने, मार्ने गर्थ्यो। अहिले सबभन्दा धनी उही छ। अनि भनेपछि त प्रणालीको कुरा त होइन रहेछ नि त, यो त संस्कार आचरणको कुरा रहेछ नि त। त्यसकारण तपाईँले सोध्नु भएको प्रश्न ठिक छ, म पनि त्यो पक्षमा छु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यसलाई कसरी परिणामदायी बनाउने भन्ने चुनौती हाम्रो अगाडि छ। जस्तो त्यसले आचरणकै कुरा गर्दा फेरि तपाईँले भन्नुभयो मलाई पनि एक भोट देऊ भनेको त तपाईँहरू जस्ता मान्छे पनि खुला राजनीतिबाट चाहिँ आएर सत्ताको बागडोर सम्हाल्न सक्ने भयो नि त। त्यसले गर्दा यी नेताहरूबाट आजित जनताहरूलाई त राम्रो विकल्प तपाईँहरू जस्ता मान्छेहरूलाई ल्याउने त भयो नि त। होइन, अब मै तपाईँले सोचे जस्तो छु कि छुइनँ भन्ने कुराको लेखाजोखा खोइ त भनेको नि। जस्तो म केही वर्ष अगाडि सिङ्गापुर पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर। त्यहाँ एकजना पोल्यान्डको एउटा प्रोफेसरसँग पनि भेट भयो, उनी पनि आएका रहेछन्। अनि मैले चाहिँ सोधेँ वाट एबाउट लेख वालेसा देयर इन पोल्यान्ड, वाट इज डुइङ नाउ इट इज भनेर मैले सोधेँ। हि इज फुलिस भनेर भन्यो। एकचोटि वाटै लेख वालेसा आए, पोल्यान्डको जुन अधिनायकवादी प्रणाली थियो त्यसको विकल्पमा उदारवादी व्यवस्था परिकल्पना गरेर उनी त्यहाँको लिडर पनि भए। तर एकचोटि धुमकेतु जस्तो हुलुक्क आए, फेरि बिलाएर गए। इज फुलिस भन्ने बित्तिकै अब एउटा प्रोपेगेन्डा केही जाति गरेर माथि त आए, त्यसपछि उनले त्यहाँबाट कुनै पनि परिणाम दिन सकेनन्। त्यसकारण परिणामदायी कार्यकारी राष्ट्रपति आजको प्रश्न हो। एक्लै राष्ट्रपति मात्रै भएर अब यही प्रणालीभित्रबाट अमेरिकामा पो राष्ट्रपतिले मात्रै निर्णायक केही काम गर्न सक्छ। हुँदाहुँदै पनि त्यहाँको संरचनागत एउटा सञ्जाल यस्तो छ कि ट्रम्पले एउटा निर्णय पनि गर्न सकेनन् नि। एउटा निर्णय गर्छ अदालत गइहाल्छ, अदालतले खुइलाइदिइहाल्छ। त्यत्रो पावर छ जब कि अमेरिकी प्रेसिडेन्टसँग। त्यसो भएको हुनाले तत्काल राष्ट्रपति भन्दा पनि त्यो राष्ट्रपति पदको गरिमालाई धान्न सक्ने राष्ट्रपति र त्यस्तो राष्ट्रपति छनौट गर्न सक्ने नागरिक चेतना आजको प्रश्न त्यो हो। त्यसकारण नेपाली जनता रैतीबाट जनता मात्रै भएको छैन, नागरिक हुन बाँकी छ भन्छु नि म। नागरिकले मात्रै मैले कर तिरे नतिजा किन मेरो भागमा आउँदैन भन्ने प्रश्न उठाउन सक्छ। नागरिकले मात्रै एउटै क्याबिनेटमा 3 जना डिपिएम किन भन्ने प्रश्न म मात्रै उठाउन सक्छु नि, आम मान्छेले उठाउन सक्दैन नि। एउटा क्याबिनेटमा आजको संक्रमणकालीन अवस्थामा किन 3टा उपप्रधानमन्त्री ल भनिदिनु त मलाई? एउटा पनि कारण छ भने त्यो के हो मलाई भनिदिनु त? एउटा पनि कारण छैन नि। त्यसकारण तात्विकता आजको महत्त्वपूर्ण प्रश्न हो। समानुपातिकता पनि प्रश्न त हो नि। समानुपातिकता हाम्रो जस्तो चाहिँ बहुल समाजमा समावेशीताको तर्क तुक त छ नि, तर आफ्नो स्वास्नी लाने भने त्यो समावेशिता किन चाहियो भन्नु त? यिनका स्वास्नीलाई व्यवस्थापन गर्न समानुपातिक कसरी यिनीहरूले स्वास्नीहरू त्यहाँभित्र हुलेका छन् भने जस्तो एउटा जनजातिकी बाहुनी स्वास्नी छ भनेदेखि त्यसलाई बाहुनीकै कोटाबाट त्यहाँ छिराइएको छ। अनि एउटा बाहुनकी जनजाति स्वास्नी छ भने जनजातिको कोटाबाट छिराइएको छ। सिद्धान्त त समानुपातिक हो, तर प्रयोग यस्तो भयो। यो समानुपातिकको के अर्थ छ मलाई भनिदिनु त? त्यसकारण प्रणाली समस्या होइन, आचरण र संस्कार समस्या हो। तपाईँले पहिला तपाईँ आचरण र संस्कार सुधार्नुपर्छ। राजाहरू चाहिँ सामान्ती थिए, निरङ्कुश थिए, तर उनीहरूले उद्योग खोले नि, पूर्व पश्चिम राजमार्ग खोले नि। कोदारी राजमार्ग हुँदै आयौँ होइन आज हामीले? यो कोदारी राजमार्ग बनायो नि, चीनसँग जोडे नि, विकल्प दिए नि, नाकाबन्दीको विकल्प यो खोलेको हो नि। त्यसपछि नै राज संस्थाको अन्त्य भएको छ। त मैले राज संस्था ल्याउँ भनेको होइन नि,
तर राज संस्थाले यो गरेको, यो देश जोडेको, बाटाघाटा बनाएको, उद्योगहरू खोलेका भन्न त पाइयो होला। तर यो भन्ने बित्तिकै प्रतिगामी भन्छन् यहाँ। म भन्छु यो प्रतिगमन होइन। उद्योग खोल्ने प्रतिगामी, उद्योग बन्द गर्ने क्रान्तिकारी हो भने यस्तो क्रान्ति हामीलाई चाहिँदैन हो। यो चाहिँ मूलभूत प्रश्न हो। जस्तो ली कुआन यूलाई सोधेकै थियो, तिमीलाई त डिक्टेटर भन्छन् नि, के हो कुरा भनेर। म डिक्टेटर हुँ कि लिबरल हुँ त्यो आई डैम केयर, वेदर माई पिपुल आर गेटिङ रिजल्ट अर नट, द्याट इज मेजर। यो भनेको थियो ली कुआन यूले। तिमी मलाई निधन कसै भनेर केही पनि फरक पर्दैन, तर मेरो जनता के भन्छन्, जनतासँग गएर सोध्यो भने दे आर ह्याप्पी। आजको दिनमा चीनलाई पनि त्यही भन्छन्। चीनको कुरा नि त्यही हो, चीनलाई दिनु संशोधनवादी गद्दार भन्थे, यहाँका लालबुच्चाकडहरू अहिले के भन्छन् त, उनीहरू कस्ता हुन्? चीन चाहिँ गद्दार हो, संशोधनवादी, यी चाहिँ कस्ता हुन् त? विश्वले पनि एकतन्त्रीय शासन, जनतामा लोकतन्त्र। जेसुकै भन्नुहोस्, अब अहिले कोभिडमा कसैले बचायो भने त्यो या त नर्थ कोरियाले या त चाइनाले। तपाईँ के भन्नुहुन्छ? हामी त लिबरल छौँ नि, कति डेमोक्रेट छौँ त हामी, तर म एउटा सुई पाउँदिनँ। मलाई यो सिस्टमले के दियो त्यसो भने? किन ज्यानभन्दा ठुलो त केही छैन होला नि त। अहिले उनीहरूले जुन कोभिसिल्ड लगाइरहेछ, आफू लगाएर आफ्ना छोराछोरीलाई, स्वास्नी छोरी बुहारीलाई लगाए उनीहरूले। तपाईँ अगाडि त्यो कुरा भयो नि त। 60 वर्षभन्दा माथिकोलाई चाहिँ यो चिज बुझिँदैन, यो चिजलाई चाहिँ पर्खेल्ने नागरिक चेतना चाहिँ निर्माण गर्न सकिँदैन। त्यो बेलासम्म हामीले केही पनि पढ्न पाउँदैनौँ। आजको मूलभूत प्रश्न मैले लेख्दा त्यही नै हो। हस्, महत्त्वपूर्ण समयको लागि धेरै ल धन्यवाद। घाट्ने दुई